तपाईँहरूले गहिरो गरी विचार गर्नुभयो भने यो कुरा बेठिक भनेर चाहिँ बहस गर्ने ठाउँ हुन्छ भन्ने मलाई लागेको छैन र यो किन पनि म भन्न चाहन्छु आज जुन दिन यो हामी दिवस मनाउँदैछौँ हामी कहाँ एउटा वर्ग एउटा तबका हिजो राज्य सत्तामा कब्जा जमाएको समुदाय स्वम, भनौँ उनीहरूलाई यो संविधान घाँडो भएको छ आज किन घाँडो भएको छ भने यसले दलितहरूलाई तलदेखि माथिसम्म प्रतिनिधित्व गराउने कुरा गरेको छ जुन उनीहरूलाई मन परेकै छैन त्यहाँ कोही दलित कुनै खास ठाउँमा नियुक्त हुन्छ भने उनीहरूको ध्यान त्यो दलितलाई हटाउनेमा बढी केन्द्रित छ चा। दलितलाई चाहिँ कुनै तरिकाले हटाइहाल्न पाए हुन्थ्यो तिलक ती। परियार एउटा प्रतीकात्मक उदाहरण मात्रै हो त्यस्तो हजारौँ उदाहरण दिन सकिन्छ तपाईँहरू हेर्नुहोला संविधानमा आदिवासी जनजातिहरूलाई र अरू समुदायलाई पनि समावेशिता र समानुपातिकताको कुरा गरिएको हुनाले यो संविधान उनीहरूको लागि घाँडो भएको छ हिजो गणतन्त्रवादी आन्दोलन अगाडि बढ्दै गर्दा गणतन्त्रको विरुद्धमा आवाज उठाउनेहरूको चाहिँ ध्याउन्न चाहिँ कसरी यो संविधानलाई निस्तेज पार्ने भन्नेमा नै छ हिजो संविधान बनाउने प्रक्रिया अगाडि बढ्दै गर्दा समावेशिता र समानुपातिकताको कुराको विरोध गर्नेहरू अहिले सङ्घीयतालाई छिटोभन्दा छिटो खारेज गर्न चाहन्छन् त्यस्तो बेलामा यो दिवस हुँदैछ र त्यसो गर्न के गर्ने त अहिले चाहे संसद विघटनको कुरा भन्नुहोस् या अहिले पनि संसद पुनस्थापना त हामीले आन्दोलन गरेर सबैतिर व्यापक रूपमा एउटा वातावरण बन पनि बन्यो सर्वोच्चले ठिकै फैसला गर्यो हामीले त्यसलाई स्वागत पनि गऱ्यौँ तर तपाईँ हेर्नुभयो भने गणतन्त्र विरोधीहरू सङ्घीयता विरोधीहरू समावेशिताका विरोधीहरू दलित मुक्ति आन्दोलन र दलितहरूको हक अधिकारका विरोधीहरू अहिले पनि यो संविधानलाई फेरि पनि निचोर्ने त्यसलाई च्यात्नेमै छन् तपाईँहरूले कतिको विचार गर्नुभएको छ त्यस कारण अहिलेको आन्दोलन धेरै कुरा धेरैतिर दिमाग लग्यो भने दिमाग खराब हुनसक्छ म के भन्छु भने यति बेला जे चलेको छ उनीहरूलाई के लागेको छ भने अब धेरै चाहिँ समय लिँदै जाँदा दलितहरू पनि थाकिसके अब दलितहरू सशक्त रूपले सडकमा आउने स्थिति छैन आदिवासी जनजातिहरू पनि थाकिसके उनीहरू पनि सशक्त रूपले सडकमा आउने स्थिति छैन महिलाहरू पनि विभिन्न ठाउँमा अलिअलि चाहिँ प्रतिनिधित्व भएकै छ अब सङ्गठित र संस्थागत रूपमा सडकमा आउने स्थिति छैन र मुख्य कुरा यी सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई बाढी दिने अधिकार दिने भनेको नेतृत्व मुख्य त ता तात्कालीन विद्रोहको नेतृत्व जसले दलितहरूमा समानताको आत्मसम्मानको र स्वतन्त्रताको शासन सत्तामा प्रतिनिधित्वको एउटा अधिकार दिने एउटा महाअभियान सञ्चालन गर्यो र युद्धको बेलामा सबभन्दा बढी सम्मानित कोही थियो भने दलितहरू नै समाजको सबैभन्दा तल राखिएको श्रमिक वर्गको हैसियतले मैले त भने एक्काइसौँ शताब्दीको आधुनिक सरबारा वर्ग नेपालमा को हो भन्यो भने दलित हो भनेर मैले त्यति बेला परिभाषित गरेको थिएँ र उनीहरूको आन्दोलनको बलमा नै हाम्रो जनयुद्धले चाहिँ निरन्तरता पाउन सकेको हो भन्ने कुरा पनि मैले धेरै पटक भने पनि र यहाँ आउने बित्तिकै सरकारमा लाँदा दलित समेतको प्रतिनिधित्व प्रतिनिधित्वलाई सरकारमा लाने पहिलो कोसिस पनि मैले त्यहीँबाट गरेँ अहिले उनीहरूलाई के लागेको छ भने अब प्रचण्डलाई पनि थकाइसकियो गलाइसकियो यो पनि आज भोलि आफ्नो सा साथमा बस्दा उठ्दा खाँदा यो पनि हामी जस्तै जस्तै हुन थाल्याएको छ अब यसलाई एक दनक दियो भने यो पनि ढल्छ र अनि सबै यो उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको आन्दोलन पनि धेरै वर्षको लागि धाराशाही बनाउन सकिन्छ भन्ने ठानेका छन् त्यस कारण अहिले दुईवटा धार मात्रै छन् तपाईँ हामी सबै यहाँ म अरू प्रतिनिधि आउनुभएका सङ्घ संस्थाका साथीहरूलाई पनि भन्न चाहन्छु एउटा धार छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई के गरी उल्ट्याउने होला यो संविधानलाई के गरी च्यात्ने होला माओवादी आन्दोलनले पैदा गरेको संविधान सभा र समावेशी समानुपातिक मान्यतालाई के गरी निस्तेज पार्ने होला भनेर देशभित्रका हिजोका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू पनि जसले यो संविधानलाई स्वीकार्न सकेका छैनन् विचार गर्नुहोला ती सबै मिलेर एउटा धार बनेको छ र ती सबैले नेपालमा यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा उनीहरूले केपी ओली भेटेका छन् केपी ओली नै रहेछ यो संविधान पनि सिद्ध्याउन सक्ने गणतन्त्र पनि सिद्ध्याउन सक्ने सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि र विदेशीको अगाडि राम्रै लम्पसार पर्न पनि सक्ने सजिलै बिसौँ पच्चिसौँ वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नु होला सबैले केपी नै देखियो भने छन् र अहिले केपीलाई प्रतिनिधिको रूपमा त्यो धारको प्रतिगामी प्रतिक्रान्तिकारी निरङ्कुश लोकतन्त्र विरोधी समावेशी समानुपातिक विरोधी सारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रको रूपमा चाहिँ केपिजेलाई साथ लिएका छन् उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन अहिले चाहिँ लिएकै <laughs> छन् र अर्को धारको प्रतिनिधि को हुने भयो त भने हामी हिजो माओवादी विद्रोह गरेका हिजो सबै उत्पीडित वर्ग मजदुर किसानहरूको हक अधिकारको कुरा गरेर लडाइँ लड्ने हिजो दलित महिला मुस्लिम आदिवासी जनजाति सबैलाई पहिचान र अधिकार चाहियो भनेर तिनीहरूमा जागृति ल्याउने जागरण ल्याउने संविधान नबनाऊ भन्दा नमान्ने जसरी बनाइन्छ भनेर अड्डी कस्ने चुनाव नगर न भन्दा पनि नमान्ने जसरी पनि चुनाव गराउँछौँ भनेर अड्डी कस्ने ती भनेका माओवादी र त्यसको नेता प्रचण्ड अर्को धार यतापट्टि भयो तपाईँहरूलाई मन कतिलाई पर्ला कतिलाई नमन पर्ला आजको इतिहास यही हो आजको नेपाली राजनीति यही हो सबै देशलाई माया गर्ने श्रमिक वर्ग समुदायलाई माया गर्नेहरू जति उनीहरूको अधिकार र पहिचानको पक्षमा लड्ने जतिको एउटा धार बन्यो र अर्को धार त्यसको विरोधी बन्यो हामी सबैले फैसला गर्नुपर्छ सम्पूर्ण नेपाली जनताले नै ने फैसला गर्नुपर्ने फेरि बेला आएको छ तपाईँ हामी कुन धारतिर उभिने हो संविधानको रक्षाको धारतिर तपाईँ कुन पक्षतिर उभिने भन्ने सबै नेपालीहरूले जवाफ दिनुपर्ने छ सबै बुद्धिजीवीहरूले पत्रकारहरूले साहित्यकारहरूले कवि कलाकारहरूले र आन्दोलनकारी सबैले पनि उत्तर दिनुपर्नेछ तपाईँ संविधानको रक्षा गर्ने र त्यसलाई संशोधन गर्दै परिमार्जन गर्ने पक्षमा कि संविधान च्यात्ने पक्षमा हो फैसला गर्नुपर्ने कुरा त्यो छ तपाईँ सबै खाले जातीय विभेद उन्मूलनको पक्षमा हो कि यसलाई कायम राख्ने पक्षमा हो तपाईँ संविधान खारेज गर्ने पक्षमा हो संसद विघटन गर्ने पक्षमा हो तपाईँ निरङ्कुशको पक्षमा हो तपाईँले दलित महिला मुस्लिम भनेर गोईको आँसु चुहाउनुको केही अर्थ हुँदैन त्यहाँ तपाईँ कुन धारतिर हो यो धार फैसला गर्नुपर्ने बेला आइराखेको छ र यस्तै बेलामा हामी यो जातीय विभेद उन्मूलन दिवस मनाउँदैछौँ त्यहाँ साथीहरू म तपाईँहरूसँग हिजो आन्दोलन विद्रोह क्रान्तिमा जो बलिदान भयो हजारौँ हजार एकजना दुईजना सयजना पचासजनाको कुरा होइन हजारौँ दलितहरू हजारौँ आदिवासी जनजातिहरू हजारौँ मजदुर किसानहरू बाहुन छेत्रीकै ऐ मातृकाजीले भने जस्तै श्रमिक भयो भने बाहुन छेत्री पनि श्रमिकै हो मलाई त अहिले के पनि खुसी लाग्छ भने यहाँ रणेन्द्र बराली हुनुहुन्छ मैले ऐ उहाँले बोल्नुहुन्छ भने उहाँलाई बोल्ने हो भने बोल्न दिउँ भनेको थिएँ किनभने मलाई एउटा भावनात्मक अलिकति केही कुरा भन्न मन लाग्यो म किन दलित र उत्पीडितहरू पनि यति धेरै संवेदनशील भएँ र मैले आफ्नो जात त्यागेको मान्छे हो म वास्तवमा भन्यो भने प्रचण्ड भनेको जात होइन जाति होइन त्यो नेपालको सबै श्रमिक जनताको प्रतिनिधि नाम हो प्रचण्ड प्रचण्डमा दलित पनि छ आदिवासी छ मधेसी छ मुस्लिम छ महिला छ पूर्वेली छ पश्चिमेली छ सबै छ त्यो सबै छ त्यसभित्र मैले चाहिँ मेरो म आठ वर्षको उमेरमा पहाडबाट मधेस झरेको भित्री मधेस चितौनमा मेरो घरको सन्धियार सँगै बच्चामा चाहिँ डन्डी बियो खेल्ने सबै साथीहरू दलित मात्रै थिए उहाँलाई रणेन्द्रजीलाई थाहा छ मेरो घरको ठ्याक्कै जोडिएको घर दलितको थियो र मैले कम्युनिस्ट शिक्षा पहिला सिकेको पनि दलितैबाट मैले बच्चैमा दलितको घरमा गोर गएर खाना खाने बस्ने सबै गरेको त्यही सधिरेमा अनि पार्टी सदस्यता दिएको पनि उहाँ रणेन्द्र हुनुहुन्छ मलाई राति लिएर रा गएर दस एघार बजे राति त्यति बेला पञ्चायतको काल थियो अठाइस साल दुई हजार अठाइस साल रणेन्द्रले लिएर जानुभयो मेरो छिमेकी मैले त्यो बाहिर पनि बोलेको छु धनबहादुर विश्वकर्मा तिनी मेरो छिमेकी हुन् तिनीहरू रणेन्द्रजीले लिएर जानुभयो अर्को एउटा पूर्णलाल विश्वकर्मा भन्नेको घरमा त्यहाँ रूपलाल विश्वकर्मा नै आएको थिएँ त्यति बेला पुष्पलाल समूह फुट्या थिएन पुष्पलालमै हुनुहुन्थ्यो मैले मैले बुझेको नि म पुष्पलाल समूहमै चाहिँ प्रवेश गरेको बुझेँ हो मैले तर सदस्यता लिएको रूपलाल विश्वकर्मा र रणेन्द्र बराली हो एक रुपियाँ मैले तिरेको छु त्यति बेला सदस्यता चु <स्थाथ> मैले यो कुरा कुनै मैले उसको लागि भने होइन कसरी मेरो दलितप्रति एकदम अपनत्व प्रेम मित्रता सहरी देयता सजिलै ममा किन विकास भयो र जनयुद्धको बेलामा मैले दलितहरूलाई बढी सङ्गठित गर्ने आन्दोलित गर्ने र उनीहरूको विद्रोहलाई चाहिँ प्रमोट गर्ने जनसत्ताहरू बनाउँदा दलितहरूलाई नै सत्ता, सत्ता प्रमुख बनाउँदा आनन्द अनुभूति मैले किन गरेँ भन्दा मेरो बचपनदेखिको एउटा लगाव र कम्युनिस्ट आन्दोलनमा ल्याउन दलितहरूले मलाई गरेको सहयोग योगदान यो सबैको पनि भूमिका छ तपाईँहरूलाई आज हुनु त यो कुरा मैले धेरै भन्ने गर्दैनथेँ म आज भन्न मन लाग्यो मैले भने यो कारणले पनि चाहे त्यो एकदम विकट क्षेत्रका दलितहरूको विद्रोहको कुरा होस् या दलित महिलाहरूले गरेका ठुल्ठुला बलिदानका कीर्तिमानहरूका कुरा हुन् या त्यो त्योभरि धेरै दलित नेताहरू कार्यकर्ताहरू का जन्माउने एउटा प्रक्रियाको कुरा होस् त्यसको ऐतिहासिक सन्दर्भ छ र यो दलितसँग मात्रै होइन आम महिलाहरूसँग पनि मधेसीहरूसँग पनि आदिवासी जनजातिहरूसँग मुस्लिमसँग तपाईँ हेर्नुभयो भने शेर्पासँग या सबै थारूसँग मेरो सम्बन्ध त्यस्तै हुन गयो मेरो सम्बन्ध त्यस्तै हुन गएर आज म कहाँ पाउँछु त भने सबैका अधिकार खोज्ने प्रक्रिया अगाडि बढ्या छ हाबी कस्ता मान्छे हुन आइपुगे भने गणतन्त्रको निम्ति आन्दोलन गर्न हुँदैन भन्ने मान्छे गर्दै जाँदा तिनै प्रधानमन्त्री हुन आइपुगे यो जातीय विभेदको अन्त्य र पहिचानको लडाइँ लड्न हुन्न भन्ने मान्छे नै आइपुगे मैले सार्वजनिक रूपमा नै भनेको छु आत्मसमीक्षा हामीले नै गर्नु पर्ला कहाँ कहाँ त्रुटि भयो त हाम्रा पनि केही स्टेपमा त्रुटि भए होला त्रुटि भए पनि मैले दस्तावेजमा पनि लेख्ने पनि गरेको छु तर कुरा के चाहिँ हो त कोही कोहीले मलाई भन्छन् यस्तो भन्ने थाहा पाउँदा पाउँदै केपी जस्तो मान्छेसँग एकता गर्न किन गएको भनेर चाहिँ पनि मलाई आजभोलि आलोचना गर्ने साथीहरूले त्यस्तो मान्छे थाहा पाउँदा पाउँदै त्यसैसँग एकता गर्न जान पर्थ्यो त भन्नुहुन्छ मैले के भन्छु भने मैले एकता गरेर गल्ती गरेको होइन मैले त कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न खोजेको हो र समाजवादको निम्ति एउटा विशाल अभियान लैजान सोचेको हो, मैल चा। हो। मैले त संविधान संशोधन गर्दै जान टु थर्ड मेजोरिटी चाहिन्छ त्यसको निम्ति गर्न खोजेको हो र मैले फेरि आत्मसमर्पण गरेर एकता गरेको पनि होइन आलो पालो अध्यक्षता भनिएकै थियो आलो पालो सरकार भनिएकै थियो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा माओवादी आन्दोलन र प्रचण्डको नेतृत्वको मुख्य भूमिका छ भन्ने कुरामा केपी ओलीले हस्ताक्षर गरेकै छन् त्यो जिउँदैछ त्यो हस्ताक्षर भने मैले नेपालमा राजनीतिक स्थायित्व राष्ट्रिय एकता र रा अनि समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्न पहल गर्नु गल्ती हो त अब पछि केपीले जब जालझेल गर्न थाल्नु थाले षड्यन्त्र गर्न थाले अब पार्टीभित्रै चाहिँ विधि पद्धतिको चाहिँ निर्ममतापूर्वक हत्या गर्ने गर्न थालेपछि विद्रोहको झन्डा कसले उठायो म तपाईँहरूलाई गहिरो गरी यो प्रश्नलाई विचार गर्नुहोस् भन्न चाहन्छु मैले उन्नाइस पृष्ठ लामो दस्तावेज यो संसद विघटन गरेपछि गइन त्योभन्दा पहिल्यै अब केपीसँग केपीको यो प्रवृत्ति ले न दलित न कुनै उत्पीडित जाति या वर्ग कसैको पनि मुक्ति सम्भव हुने देखिएन यिनले ठग्ने काम मात्रै गरे सहमति सबै कुरा गरे सबै ल्याएको माओवादी जनयुद्धले हो भन्नेमा पनि हस्ताक्षर गरेका छन् सबै बराबरी गरौँ भन्नेमा नि गरेका छन् लाउ गर्ने बेला एउटा नि गर्दा रहन्छन् ठगठाग ठग ठाक जालझेल बेइमानी गरेपछि मैले उन्नाइस पृष्ठ लामो दस्तावेज लेखेँ तपाईँहरूले धेरैले पढ्नु भएको होला नपढ्नु भएको छ भने मेरो सल्लाह छ तपाईँ एकचोटि पढिदिनुहोस् राम्रोसँग त्यो उन्नाइस पेज भनेको लामो हो होइन पढ्न धेरै बेर लाग्दैन एकैछिन बस्यो नि सर र हेर्दा भ्याइन्छ तपाईँले हेर्नुभयो भने मैले विचारमा के भन्न खोजेको राजनीतिमा के भन्न खोजेको विधि पद्धतिमा के भन्न खोजेको उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको हक अधिकारबारे मैले के भन्न खोजेको भन्ने कुरा त्यहाँ तपाईँहरूले सबै देख्नुहुन्छ सुशासन र भ्रष्टाचार विरोधी अभियान कसरी लैजाने भन्न खोजेको जनतालाई राहत दिने बारेमा के भन्न खोजेको भन्ने कुरा त्यसभित्र छ र मेरो मलाई आलोचना गर्ने साथीहरूलाई मैले के भनेको छु भने ल ठिक छ मैले केपीलाई सबै कुरा मनाएर एकता गरेँ भन ठानेका थिएँ मैले त राजनीति पनि मनाएँ विचार पनि मनाएँ विधि पद्धति पनि जनवादी केन्द्रीयता बहुमतले गरेको निर्णय मान्ने भन्नेमा पनि हस्ताक्षर गराएँ त्यसपछि होल पार्टीलाई रूपान्तरण गरेर एउटा महान अभियान चलाउँला भनेर गरे यदि तपाईँहरू लाग्छ त्यसो गर्नु गल्ती रहेछ भनेर अहिलेको घटनाक्रमले लाग्छ भने विद्रोह पनि त पहिलो विद्रोह प्रचण्डले नै गरे नि त तपाईँ त्यसलाई साथ दिने कि नदिने भन्ने प्रश्न मैले तपाईँहरूसँग गर्न चाहन्छु मैले फेरि उत्पीडितहरूको पक्षमा उत्पीडित वर्ग समुदायको पक्षमा विद्रोह गर्ने पनि त पहिलो म भएँ त्यसलाई तपाईँ के भन्नुहुन्छ र अहिले संविधान मिच्ने जो प्रयास भइरहेको छ त्यसलाई असफल पार्नको लागि एकचोटि फेरि नेपाली जनताले आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गर्नुपर्ने स्थिति छ सबैले दलितहरूले पनि सबै उत्पीडित वर्ग समुदायले पनि फेरि एकचोटि आफ्नो आवाज सशक्त गर्नुपर्ने आवश्यकता छ म चाहिँ हुन त हिजो त्यो उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति लडाइँ लड्दै गर्दा म भर्खरको युवा नै थिएँ म पार्टीको महासचिव हुँदाखेरि पैँतिस वर्ष छत्तिस वर्षमा एउटा पार्टीको महासचिव भएको थिएँ जनयुद्ध सुरु गर्दा म बयालिस वर्षको थिएँ शान्ति प्रक्रियामा आउँदा म बाहन्न वर्षको थिएँ अब अहिले यो अर्को लडाइँ लड्नुपर्ने छ म लड्छु भनेर हिँडेको छु तपाईँहरू थाहा पाउनुभयो म लड्छु म बाँचिन्जे लड्छु मैले मार्क्सवादबाट सिकेको कुरा के हो भने इतिहासमा मानव जातिको विकास उत्पादनको निम्ति सङ्घर्ष वर्ग सङ्घर्ष वैज्ञानिक प्रयोगका बिचबाट हुँदै आयो तर मार्क्सवादको अनुसन्धान हुनुभन्दा अगाडि समाजको शासक विचार राज्यको चाहिँ मूल विचार के थियो भने यी गरिब गुरुवाहरूलाई अन्याय गर्नु हाम्रो अधिकार हो अत्याचार गर्नुलाई शोषण गर्नु अधिकार हो यिनलाई पिस्नु र दाह जस्तो गरी चाहेको बेलामा मनोरञ्जनको साधन चाहेको बेलामा तिनलाई फाँसी दिनु हाम्रो अधिकार हो भन्ने मान्यता नै समाजको मूलभूत मान्यता थियो तर मार्स एङ्गेल्सले इतिहासको अध्ययनपछि र त्यति बेलाको समकालीन युरोपको आन्दोलन मजदुर आन्दोलन र वर्ग वर्गसङ्घर्षको अध्ययनबाट उहाँहरूले पहिलोचोटि के भन्नुभयो भने विद्रोह अधिकार हो अन्यायका विरुद्ध विभेदका विरुद्ध त्यो माथि शासनमा बसेर श्रमजीवीहरूलाई ठग्नेहरूका विरुद्ध विद्रोह गर्नु अधिकार हो भन्ने पहिलोचोटि त्यो मान्यता स्थापित भयो त्यहाँदेखि यहाँसम्मको कुरालाई मैले के भन्न चाहन्छु भने प्रतिक्रियावादी प्रतिक्रान्तिकारी दक्षिणपन्थी यी सबै तत्त्वहरूको काम के हो त नियम के हो भने उनीहरूले गडबड गरिराख्छन् जनताका विरुद्ध दमन गर्छन् अत्याचार गर्छन् सफल हुँदैनन् फेरि दमन गर्छन् अत्याचार गर्छन् सफल हुँदैनन् जबसम्म ती ध्वस्त हुँदैनन् तिनले गडबड गर्न छोड्दैनन् तिनले जनतालाई सताउन छोड्दैनन् त्यो उनीहरूको नियम, नियम हो अरे क्या जनताको नियम के हो भने आन्दोलन गर्नु भन्या जस्तो गरी सफल नहुनु फेरि आन्दोलन गर्नु फेरि भन्या जस्तो गरी चाहिँ नहुनु केही केही पाए पनि पुरै नपाउनु आन्दोलन गरिराख्नु जबसम्म पूर्ण अधिकार र मुक्ति प्राप्त हुँदैन आन्दोलन गरिराख्नु जनताको नियम हो त्यसकारण हामी पनि के चाहन्छौँ भने हामी तपाईँ हामी सबै पनि जो राज्यद्वारा या नेतृत्वद्वारा राज्यको नेतृत्वद्वारा या त्यो वर्ग समुदायद्वारा ठगिएका विभेदमा पारिएका तपाईँ हामी छौँ हामी आन्दोलन गरिराख्ने पूर्ण रूपले सफल नहुँदासम्म आन्दोलन गरिराख्ने मैले भन्दा मैले जो बिडा उठाएको थिएँ मैले भने बयालिस सालको उमेरदेखि सबै उत्पीडित वर्ग समुदायको उन्मुक्तिको निम्ति उनीहरूको अधिकार र पहिचानको निम्ति र नयाँ राष्ट्रिय एकता भन्ने गरेको थिएँ मैले नयाँ राष्ट्रिय एकता सबैको प्रतिनिधित्व सबैको आत्मसम्मान सबैलाई सामाजिक न्याय सम, सहितको समृद्धिको फल पाउने गरेको राष्ट्रिय एकता भनेको हो त्यो सपना पुरा भएको छैन केही केही भयो संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत केही केही भयो तर जति हुनपर्ने भएन नभएको हुनाले त्यो नचाहनेहरू त्यसलाई भएकोलाई पनि उल्ट्याउन चाहेका छन् हामी भएको भन्दा बढी लिन चाहेका छौँ अहिले लडाइँ त्यही हो त्यस यो लडाइँ मैले त भन्छु म अन्तिम समयसम्म लडिराख्छु षड्यन्त्र धेरै छन् मैले अझ धेरै भाषामा अहिले भनिहालेको छैन म अहिले धेरै भनेर फेरि वातावरणलाई अलि चाहिँ सहज बनाउने सम्भावनालाई म नजरअन्दाज गर्न पनि चाहन्न तर षड्यन्त्र ठुलो छ दलितहरूका विरुद्ध श्रमिकहरूका विरुद्ध आदिवासी मधेसी सबै समुदायका विरुद्ध निकै ठुलो षड्यन्त्र हुँदैछ त्यसको केन्द्रित अभिव्यक्ति संविधानलाई मार्ने संविधानलाई क्रियाशील हुन नदिने संविधानलाई कार्यान्वयन हुन नदिने भएका चाहिँ प्रोभिजनहरूलाई लागु गर्न नदिने दलितहरूको बारेमा धेरै राम्रा कुरा पनि छन् छैनन् छान। भन्ने कुरा होइन संविधानमा धेरै लडेर राखिएको छ ती कुराहरू त्यसलाई उल्ट्याउने कसरत भएको छ अब म त बाँचिन्जे लड्ने नै भएँ अब मलाई विश्वास छ कहिलेकाहीँ के हुँदो रहेछ भने प्रतिक्रियावादीहरूले एउटा सोचेर गर्दोरहेछन् उनीहरू त षड्यन्त्र सोचेका हुन्छन् तर परिणाम चाहिँ त्यो जनताको पक्षमा भइ पनि दिँदो रहेछ क्या मैले सधैँ भन्ने गरेको छु तपाईँहरूले सुनि पनि सक्नु भएको छ केपी ओलीजी मसँग बेसरी रिसाउनु भयो क्या मैले केन्द्रीय समितिको बैठक राम्रोसँग चलाएँ भनेर रिसाउनु भयो र मेरो कुर्सी हटाइदिनु भयो क्या एकचोटि मेरो कुर्सी हटाएर त मलाई ल त्यो सचिवालयको हामी नौजना दुइटा अध्यक्ष एकातिर सातजना एकातिर बस्ने गरिन्थ्यो उहाँ मसँग बेसी रिसाएर यसलाई मैले भनेर पुरै माधवजीसँग त भन्नु नै भएछ त्यसलाई मैले देखाइदिन्छु त्यसलाई कुर्सी सुर्सी भाँट दिन्छु भने त्यही हो <laughs> अनि उहाँले लालिदिनु भयो मैले भने केपिजीलाई धन्यवाद केपिजी म तपाईँसँग बस्दा बडो अप्ठ्यारो लागिरहेको थियो मलाई सातजनासँग मिलाइदिनु भयो ठुलो मोर्चा बन्यो उत्पीडितहरूको अब मोर्चा कसेर लड्छु तपाईँसँग भनेको थिएँ साँच्चै त्यस्तै भयो तपाईँहरूले देख्नुभयो माधवजी झलनाथजी हामी सबै उत्पीडितहरू एक ठाउँमा भइयो दुई तिहाई बहुमत भइयो केन्द्रीय समितिमा सचिवालयमा थाई समितिमा र लडियो लडियो र चाहिँ अगाडि बढियो तर त्यसलाई उहाँले अब राष्ट्रिय अन्तर्राष्ट्रिय के के सेटिङ गर्नुभयो है अब लम्पसार पर्नु भयो के के गर्नुभयो तपाईँहरू पनि अध्ययन गर्नु होला के के गर्नुभयो र अहिले दुईवटा पार्टी भइयो अनि मैले उहाँलाई फेरि पनि धन्यवाद भनेको छु क्या केपिजीलाई किन त उहाँले हामी यतै सिंहदरबार वरिपरि बालुवाटा र वरिपरि वाला भइया थियो उहाँले संसद विघटन गरिदिएर हामीलाई सडकमा पुर्याइदिनु भयो क्या सडकमा पुर्याउने भनेको जनता भठा जाऊ भनेर भनिदिनु भयो क्या तिमीहरू पनि अलिअलि बिग्रिया छौ बेकारमा भनेर हामीलाई फेरि दलिततिर फेरि आदिवासी जनजातितिर फेरि मजदुर किसानतिर फेरि आम नेपाली जनताको विचार लगेर फालिदिनु भयो क्या उहाँले त हामीलाई सिद्ध्याउन खोजे हो तर परिस्थिति के भयो भने फेरि हामी आफूमा लागेको धुलो मैलो पनि टकटक्याउँदै आफूमा अलिअलि फोहोर भएको छ भने नुहाई धुवाई गरेर फेरि जनताको मुद्दामा लडाइँ लड्ने ठाउँमा पुर्याइदिनु भयो म त अहिले निकै शक्तिशाली भएको जस्तो लाग्छ क्या पुस पाँच गतेपछि त फेरि एकचोटि जनताको प्रतिनिधिको रूपमा लडाइँ लड्ने अवसर प्राप्त भयो तपाईँहरूले पनि यो विचारलाई यो विषयलाई विचार गर्नुहोला विशेषाधिकार कता कता हराए जस्तो के भयो के भयो भन्ठान्नुभएको छ अब विशेषाधिकार साँच्चै लागू हुने गरी लडाइँमा अगाडि बढिन्छ यही विश्वास तपाईँहरूलाई दिलाउँदै र आज यो छप्पन्नौ अन्तर्राष्ट्रिय रङ्गभेद जाति उन्मूलन दिवसको उपलक्ष्यमा यही बधाई र शुभकामना तपाईँहरूसँग राख्दै बिदा हुन्छु धन्यवाद ऐ